कस्तो पेले हो सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल अनि आयो सबैजना सन्चै हुनुहुन्छ अनि यसो छोटो मिठो राइड अनि चोबार गइदिउँ न त भनेर हामी चाहिँ अहिले किरण पछाडि छ किरण र म अनि दिपेश भाइ तिनजना चट्ट लाएर अब चोबारसम्म पुग्दिउँ छोटो मिठो राइड अनि हल्का त्यहाँ बल्कुमा पनि काम छ त्यही भएर चाहिँ निक्लेको गाइज अहिले चाहिँ हामी बिजी मलमा छौँ नयाँ बस पार्क अनि हामी चाहिँ खोलै जाने अहिले चाहिँ 5 बजेको ठ्याक्कै अनि अफिस टाइम भएर होला यस्तो जाम छ अघि जाम भनेको किरणहरूलाई ढिलो गरेर ब्याङ्कतिर कतातिर काम थियो अरे त्यही भएर हामी चाहिँ दिपेश भाइ पहाड चाहिँ हेलो भन्नु अहिले चाहिँ हामी गाइज नयाँ बस पार्कमा छौँ यु क्यान सी लोसे महल जस्ट इन फ्रन्ट अफ मी आमामा कहाँबाट ल्यायो यसले यहाँबाट चाहिँ सर्टकट हो बल्कु जाने अब यो एक ठाउँमा जाम हुनसक्छ त्यो पुलमा नत्र त सररै खोला जाने हो हामी अब चाहिँ हामी खोला लागेर चाहिँ यहाँबाट चाहिँ कालीमाटी निक्लिने कालीमाटीबाट बल्कुबाट चोबार आयो किरण अगाडि अहिले जाडो महिना सुरु हुन आँटेर यस्तो जाडो फिल हुन्छ फेरि मलाई त्यही माथि नि जाडो हुन्छ कि होइन अनि औडा जाडो हुने औडा अनि अहिले चाहिँ अब इन्स्ट्यान्ट प्लान बनेको हाम्रो चाहिँ टक्क लाएर अचानक होइन यसो चोबार गइदिउँ न धेरै भयो यसो यताउता नगएको घरमै थियो 5-6 दिन भयो घरतिरै थियो अनि यसो छोटो मिठो त्यहाँसम्म गएर आइदिउँ न भन्ने कुरा भएर गइदिउँ भनेको बाटो बनाउनलाई ल ओ मामा यता जाने यता थुक्का मामा दुःख मात्र भयो त्यो यार त्यहीँबाट सिधै त्यत्रो आइरहेको त सिधै जाऊ नि नेपाल हामीलाई थाहा छ त होइन गाइस आमामा अस्ति पानी पनि छैन यो खोला माथि आएको थियो यार अहिले त यस्तो फोहोर छ यार अनि अहिले साँच्ची एउटा कुरा याद आयो अनि कतिजनाहरूले लगभग अब युट्युबमा पनि कमेन्ट गरिरहनु भएको छ क्या होइन अनि पाल्नलाई कतिको गाह्रो छ यताउता सर्भिस कस्टहरू कति भनेर होइन अनि त्यो चाहिँ सबैको लागि चाहिँ म के भन्छु भन्दाखेरि मेन कुरो चाहिँ सर्भिस कस्ट चाहिँ लगभग अब यसमा चाहिँ 3 लिटर मोबिल लाग्छ होइन एराउन्ड 1000 अब 1000 × 3 3000 चाहिँ यसको मोबिलमै लाग्छ अनि सर्भिस कस्ट त्यही हो हेरी अनि यताउता अब मोबिल फिल्टर चेन्ज गर्नु पऱ्यो 4000 रुपियाँ गएको अनि एराउन्ड 5,000 to 6,000 सम्म चाहिँ सर्भिस चार्ज लाग्छ होइन अनि के भन्ने अब सामानहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ अब त्यस्तै हो अनि मेन कुरा भनेको कतिको खर्च लाग्छ भन्ने कुरा चाहिँ आफ्नो कुदाइमा भन्छु कि म चाहिँ अनि मेरो नि खर्च छ यार बाइकमा होइन धेरै नै खर्च अब कतिको मेरै बाइकमा धेरै कम कुदेको बाइकहरू पनि हुन्छ क्या अनि तिनीहरूको त अब खोइ घरमा सजाएर पूजा गरेर राख्ने हो के हो कुनै थाहा छैन होइन त्यही पनि किलोमिटर औडै कम हुन्छ अनि त्यस्तोको त खर्च निक्लिन नि त अहिले त पेनेलीहरू पनि छ्यापछ्याप्ती अब सेकेन्ड ह्यान्ड जताततै पाइन्छ अनि त्यो किन्दाखेरि पनि के हुन्छ नि कन्डिसन हेरेर चाहिँ किन्नु होला किनभने इन्जिन खोल्नु पऱ्यो भने चाहिँ लास्टै दुःख पाउनुहुन्छ है यो चाहिँ म भन्छु फेरि इन्जिन खोल्नु पऱ्यो भने एराउन्ड 1 होइन 1 भन्दा माथि पनि लाग्छ क्या 1 लाख भन्दा नि माथि लाग्छ इन्जिन खोल्नु पऱ्यो भने चाहिँ होइन अनि मेन रह्यो सर्भिस चार्ज अब इन्जिन खोल्दाखेरि यति लाग्छ भन्ने कुरा हो होइन मेन भनेको अब चाहिने पार्ट्सहरू चाहिँ अब पाइन्छ अनि कस्तो हुँदो रहेछ भने अस्ति भरि एउटा इन्जिन पनि बनाएको एउटा साथीको अनि बाहिर पनि छ्यापछ्याप्ती बनाइदिन्छ अहिले बेनेलले चाहिँ कुनै ठाउँमा काठमाडौँ भ्यालीमा मात्र हो होइन अनि
के हो भने कम्पनीले इन्जिनको भित्रको पार्ट चाहिँ दिँदैन रहेछ है। खै मलाई त त्यही ल्याङ हान्दा थियो, त्यही साथीको लिन जाँदाखेरि इन्जिनको पार्ट छैन, इन्जिन चाहिँ यहीँ कम्पनी यहीँ बनाउनुपर्छ भन्दै थियो। खै त्यो चाहिँ अब भगवान् जानु होइन के गरे हो त्यति बेला, अस्ति लागु भयो गर्दै थियो त्यही कुरा होइन। अनि अरू पार्ट चाहिँ दिन्छ कम्पनीले। अनि महँगो चाहिँ महँगो छ। मैले पनि यसमा रेडिएटर फेरेको, रेडिएटर कति, रेडिएटर विथ फ्यान चाहिँ 29,000 जस्तो लाग्यो होइन। अनि मैले चाहिँ रेडिएटर मात्र फेरेको 19,500 समथिङ त्यस्तो लाग्यो होइन। अनि सर्भिस चार्ज त अब छुट्टै भयो, त्यही हो। अब कम्पनीमा फेरेपछि 1000 रुपियाँ भनेको थियो, मैले बाहिरै फेरेको होइन। अनि अहिले मैले फेरेको भने अर्को सक पछाडिको होइन, पछाडिको 28,000को सक चाहिँ फेरेको अहिले होइन, धेरै अगाडि भइसक्यो। त्यही हो। अनि यो पार्ट्सहरू स्विचहरू भयो, अनि ब्रेक प्याडहरू यताउता गर्दा खर्च चाहिँ खर्चै छ बाइकमा होइन। तर मेन भनेको आफ्नो कुदाइमा पनि त भर हो नि। अब रफ कुदाइ भयो त्यस्तै भयो भने त अब धेरै पार्ट्सहरू फेर्नुपर्छ नि त होइन। त्यही हो गाइस, जाडो निकै नै छ। अनि तपाईँहरूले पाल्न कति गाह्रो भन्नुहुन्छ भने चाहिँ होइन, यो भिडियो हेर्नु थाहा पाउनुहुन्छ। अनि हल्का फुल्का अब कुदाइरहेपछि समस्या त आइहाल्छ होइन। मेन्टेनेन्स गर्नु पऱ्यो, मेन्टेनेन्स खर्च यताउता अब हल्का फुल्का 2-4 हजार यताउता लागिहाल्छ। सर्भिसिङ कस्ट त्यही हो 6-7 हजार। अनि त्यसपछि मिरर चाहिँ मैले 2-3 लट भइसक्यो फेरिसकेँ। अब मेरो चाहिँ कस्तो नि, घरमा त पार्किङ गर्दाखेरि जो पनि ट्याङडुङ हानेर हिँडिदिने भएर क्या। अनि मैले सेटै फेर्छु। अनि मिररको पनि 2000 छ है एउटाको, पर पेयरको होइन, एउटाको चाहिँ 2000 अनि दुईटाको 4000 त्यस्तै लाग्यो होइन। अस्ति नै फेरि अब कति भुलिसक्यो यार। अनि अर्को अहिलेको नयाँ मोडलको मिरर चाहिँ अलिक सस्तै छ, त्यो पनि हाल्न मिल्छ यसमा। अरू के भन्ने त अब त्यही हो। अब यसमा मेन प्रब्लम भने तपाईँहरूलाई थाहा नै होला, अफरोडको लागि चाहिँ होइन यो बाइक होइन। तर म अफरोड त लोड कुदिसके पनि छु। अब तपाईँहरूले देख्नुभयो होला, अब मेरो भ्लग हेर्नु छ भने घान्द्रुक पुगेको छु, घले गाउँ पुगेको छु होइन। मेरै आफ्नै गाउँ पुगेको छु, कस्तो अफरोड छ तपाईँहरूले देख्नु पनि भयो होला। यदि मेरो भ्लग हेर्नु भएको छ भने चाहिँ होइन, हेर्नु भएको छैन भने एकचोटि हेरिदिनु के छ र होइन। अनि ग्यास किट चाहिँ मैले के हो नि, त्यो तलपट्टि साइलेन्सर जोड्ने त ग्यास किट हुन्छ नि, त्यो चाहिँ खै अर्कै त कम्पनीमै स्टकै आउँछ क्या। त्यो हाल्यो भने चाहिँ साइलेन्सर फुत्के गर्छ। नत्र त्यो मैले चाहिँ फलामको हालेको चाहिँ पहिला कम्पनीमा पाएको थियो। अनि अहिले चाहिँ छ छैन थाहा छैन होइन। मैले चाहिँ 1500 लगाएर 1500को त्यो फलामकोवाला चाहिँ ग्यास किट हालेको थिएँ क्या। अनि त्यो हालेदेखि चाहिँ जति ठोके पनि त्यस्तो साह्रो फुस्किया थिएन। अनि एकचोटि चाहिँ यति साह्रो मजबुत हुन्छ कि एकचोटि त्यो ढुङ्गामा ठोकेको मैले फेरि नर्मलकै अब पशुपति जाँदाखेरि त्यो पार्किङबाट निकाल्दाखेरि हेरिनँ बाटो, अनि खल्ड्याङ्ग खाल्टा परेको थियो क्या। त्यो ग्यास किट यति बल्थ्यो कि साइलेन्सर खुद्केन, त्यो छेउको हल्कापट्टि यतापट्टिको त्यो साइलेन्सरको छेउमा हुन्छ क्या एउटा सानो पाइप, त्यो नै भाँचिएर क्या। अनि त्यो चाहिँ किट वेल्डिङ भन्ने हुँदो रहेछ, त्यही गरेर बनाएको है। अहिले चाहिँ हामी कालीमाटी आइपुगेको छौँ गाइस। अब यहाँबाट कालीमाटीबाट बल्कुबाट मिठो चोबार। ल अब मैले चाहिँ पार्ट्सहरू प्रायः फेरेको छु कि। अनि अर्को मेन कुरा गाइस, मैले अस्ति भर चेन्ज पकेट पनि फेरेको थिएँ, फुल सेट फेरिदिएको। अनि कम्पनीमा कति 16-17 हजार कि 19 हजार त्यस्तै भन्छ क्या, 19 हजार होला होइन। अनि मैले चाहिँ बाहिरबाट मगाएको थिएँ, अलिकति सस्तै परेको थियो मलाई चाहिँ, त्यही हो। अनि ब्रेक प्याडहरू भइगयो। अब ब्रेक प्याडहरू नर्मल अब बाहिर पनि पाउँछ, लोकल टाइपको 400-500 त्यस्तै पनि पाउँछ। अब 2000-2500 पनि हुन्छ। अनि अगाडिको चाहिँ दुईवटा भनेपछि 2 पेयर भनेपछि कति कम्पनीमा फेर्नु भयो भने त लगभग अराउन्ड 4000 त अब अगाडिको दुईवटा ब्रेक प्याडलाई नै लाग्छ, पछाडिको 1000। म चाहिँ बेला लोकल पनि हालिदिन्छु होइन, बाल भएन नि। अब अलिकति उतै गएर भेटौँला यो जाम कटेपछि। गाइजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले कालीमाटीको जाम कटिसकेका छौँ। लास्टै जाम छ भने अहिले अफिस टाइम भएर अहिले फर्किँदा त्यस्तै त होला नि। कति बजे कान्छ हेर त अहिले? 5 बजिसक्यो गाइस, 5:10। गाइस अनि मैले रिभ्यू दिँदै थिएँ, मैले भुलेको। अनि जामले गर्दा दिमाग खराब गरिदिन्छ नि होइन काठमाडौँको जाम। अनि रह्यो कुरा माइलेजको बेनेलीको होइन। अनि के बेनेलीको माइलेजको कुरा नि के गर्नु है, त्यही हो। अब 500 को पेट्रोल हाल्यो भने
ट्याकटुक। अब अहिले त तपाईँहरूलाई थाहा नै छ पेट्रोलको भाउ 180 81 कति पुगेको छ। अनि 2 पोइन्ट समथिङ त्यस्तै त आउँछ, 2.45 कति त्यस्तै आउँछ। अनि ओहो धुलोडे लगभग 500 हालौँ न, 500 हाल्यो भने धेरै चाहिँ टिक्दैन यार गाइजहरू। के भन्नु, भ्यालीभित्र त माइलेज त्यस्तो छैन हौ बेनेलीको। साउन्डको लागि त अब तपाईँहरू थाहा नि होला, मिनी सुपर बाइक बवालै छ। अब चोबार गइदिउँ, मिठो चिया खाइदिउँ, अनि यसो एकछिन बस्दिउँ होइन, अनि फर्किहाल्ने हो गाइस, रात पर्न आँटिसक्यो। सो गाइस फाइनली हामी चाहिँ चट्टा लाएर बल्खु आइपुग्यौँ होइन। यो हुन्छ के ठ्याक्क ग्रिन लाइट च्याट्ट बाह्रमा। यु क्यान सी बल्खु चोक आइपुग्यो गाइस। मामाले समात्यो। अन्धकारै हुन आँट्यो त गाइजहरू यार। अहिले त 5:10 भने होइन कान्छ, 5:15 भयो होला नि। अनि 5:15 भएको छ गाइज होइन। अनि आई थिङ्क जाडो महिना सुरु भएर पनि होला यस्तो उस हुन थालिसक्यो यार, अँध्यारो हुन थालिसक्यो। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ट्यु आइपुग्यौँ। अनि मेन भनेको यहाँ चाहिँ एकदम सिरियस भएर चलाउन लगाए। सिरियस भन्दा नि अलिकति लो स्पिड, किनभने देख्न सक्नुहुन्छ चेकिङ त यता सधैँ हो, चेकिङ यस्तो चेकिङ हुन्छ। ओ साथी के छ, हेलो भन्दै हो नि त। आमामा धुलो देख्न सक्नुहुन्छ गाइस, धुलो। सो गाइस हामी चाहिँ अहिले ट्यु कटिसक्यौँ। अब चोबार लगभग आइपुग्यौँ होइन। अनि टकिङ एबाउट बेनेली TNT 300, अनि यसको चाहिँ अगाडि र पछाडिको टायरको पनि कुरा गरिदिउँ होइन। अनि अगाडिको टायर एराउन्ड 13 हो कि 14 हो, आई डोन्ट नो होइन। मैले धेरै अगाडि चेन्ज गरेको हो। अनि साइज पनि भुलेँ। अनि पछाडिको साइज चाहिँ 160 हो होइन साइज। अनि मैले चाहिँ पेरेलीको स्ट्रोमा भन्नेको हालेको हो, त्यो चाहिँ 20,000 है पछाडिको चाहिँ टायर, त्यो चाहिँ फेरेको। अनि मैले फ्रन्टको पनि धेरै अगाडि फेरेँ हो फेर्न चाहिँ होइन। त्यही अब के कुरा गर्ने त, अब यही हो। अब ह्यान्डलको चाहिँ अर्को अब डबल ह्यान्डल, कतिजनाले अब यसमा पनि डबल ह्यान्डल हाल्दा मिल्छ क्या। 302 एसको 302 एस त हो नि होइन, त्यसको पनि डबल ह्यान्डल हाल्नु। त्यो चाहिँ 10,000 यार गाइजहरू, एउटाको 5,000। गाह्रो छ गाह्रो। औडा जाडो छ त यार है, कस्तो चिसो हावा लाग्यो है। ए गाइस अनि मेरो फाइनल रिभ्यू चाहिँ के हो भन्दाखेरि तपाईँहरूको चाहिँ अब खर्च बेनेलीमा खर्च भनेको तपाईँहरूको चलाइमा भर पर्छ। मेन कुरा भनेको त्यही हो होइन। अनि अब सर्भिस कस्ट त्यही हो, एराउन्ड 6 to 7,000। अनि त्यसपछि अब नर्मल यताउता अब ब्रेक प्याडको अब नर्मल भनेको चाहिने ब्रेक प्याड हो होइन। ब्रेक प्याडको अब लोकल हाल्यो भने 500-600 रुपियाँ पर्छ, 400-500 अब त्यस्तै भनौँ होइन। अनि त्यसपछि ओरिजिनल हाल्ने पनि 1,000-2,000 त्यस्तै छ होइन कम्पनीमा पनि। अनि चेन्ज पकेट भयो, चेन्ज पकेट चाहिँ एराउन्ड सेटको चाहिँ मलाई अरूको चाहिँ थाहा छैन, सेटको चाहिँ 19,000 तल माथि हल्का फुल्का हुनसक्छ। मैले चाहिँ बाहिरबाट मगाएको भएर हल्का सस्तो पऱ्यो है। त्यही हो गाइज। अनि हामी चाहिँ अब चोबार आइपुग्यौँ मिठो पारामा। अनि यहाँ चट्टा लाएर हल्का चिया खाइदिउँला, अनि त्यसपछि घर फर्किदिने हो गाइज। फाइनली वी आर एट चोबार। मिठो चिया खाइदिउँ। देश भाइ हेलो भन्दै हो नि त, तिमी क्यामेरामा देखेकै देखेदैन। हेलो भन्दा नाच्दै नि त एकचोटि, नाच्दै नि त। सिमसिमे पानी नाच्दैौ न।
त्यही हो गाइस फाइनल्ली हामी चाहिँ चोबार आइपुग्यो अब मिठो खाजा त खाइन्छ अनि चट्टा लाएर फर्किन्छ होइन हेलो भन्नु नि त फेरि